Slotma, slot kutu zastup, sukender uči zastup. Classic tech, web speed and reliability matter. Midas E-Class, audiovisual lessons for nursery to grade 10. नमस्कार सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ म रोहन श्रेष्ठ आज हामी विवादको घेरामा मुछिएको एमनेस्टी इन्टरनेसनलको बारेमा चर्चा गर्दैछौँ मानवाधिकारका क्षेत्रमा काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनल यति बेला विवादमा तानिएको छ अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले नेपालमा गरिरहेको काम कारवाहीमाथि प्रश्न उठाउँदै पूर्व अध्यक्ष कृष्ण पहाडीसहित 8 जनाले राजीनामा दिएका छन् काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनल यति बेला विवादको घेरामा तानिएको छ एमनेस्टी नेपालका 11 पदाधिकारी मध्ये 8 जनाले राजीनामा र तत्कालीन अध्यक्ष कृष्ण पहाडी र कृष्ण कणेलले एमनेस्टी इन्टरनेसनलको नेपालका सन्दर्भमा गरेको काम कारबाहीमा गम्भीर प्रश्न उठाउँदै एमनेस्टीलाई कुनै किसिमको समर्थन नरहने जनाएपछि यति बेला उक्त संस्थाको विश्वसनीयतामा शङ्का उत्पन्न भएको छ संस्थाका पूर्व अध्यक्ष एवं मानव अधिकार कर्मी कृष्ण पहाडीले गत जेठ 28 गते प्रेस विज्ञप्ति जारी गर्दै एमनेस्टीले केही व्यक्तिको निहित स्वार्थमा बाटो बिराएको भन्दै एमनेस्टीको अभियानमा आफ्नो साथ र समर्थन नरहने जनाएका छन् त्यस्तै एमनेस्टी नेपालमा कार्यरत 8 जना पदाधिकारीले समेत जेठ 30 गते विज्ञप्ति जारी गर्दै एमनेस्टी प्रतिको विश्वसनीयता र छविमा नकारात्मक असर परेको भन्दै राजीनामा दिएका छन् हाम्रो 11 सदस्यीय कार्य समिति हो जसमा हामी बैठकमा 10 जना उपस्थिति थियौँ त्यसमा 8 जनाले हामीले राजीनामा दियौँ ती संवेदनशील विषयका सन्दर्भमा हामीले बैठकमा छलफल पनि गऱ्यौँ र छलफल पछाडिको हाम्रो निष्कर्ष जसले हामीले राजीनामा दियौँ कि अन्तर्राष्ट्रिय सचिवालयले हाम्रो विषयवस्तुलाई संवेदनशीलतालाई हामीले जे विषयहरू ध्यानाकर्षण गरेर पठाएका थियौँ ती विषयहरूमा संवेदनशील भएर प्रत्युत्तर नदिइसके पछाडि र जुन किसिमले एमनेस्टी इन्टरनेसनल र विशेष गरी 2 संवेदनशील विषय यहाँहरूलाई हामीले स्टेटमेन्टमा नै भनेका छौँ सिके राउतको विषय र नन्दप्रसादका विषयमा एमनेस्टी इन्टरनेसनलसँग जोडेर आएका सन्दर्भहरू र त्यसमा एमनेस्टी इन्टरनेसनल नेपाल र हामी कार्य समिति सदस्य शुभचिन्तकहरूलाई समेत परेको अप्ठ्यारोको बारेमा हामीले अन्तर्राष्ट्रिय सचिवालयलाई ध्यानाकर्षण गराएका थियौँ त्यो ध्यानाकर्षणका बारेमा अन्तर्राष्ट्रिय महासचिवलाई नै कार्य समितिबाट ध्यानाकर्षण गराउँदा पनि कुनै जवाफ नआइसके पछाडि हामीले उसले लिएको नीतिका बारेमा असहमत भएपछि त्यो संस्थाको एउटा शाखाको पदाधिकारीका रूपमा बसिरहेर कि त समर्थन गर्नु पर्यो कि स्पष्ट जवाफ आउनु पर्थ्यो त्यो समर्थन गर्न नसकेपछि हामी छोडौँ एमनेस्टी नेपालमा कार्यरत पदाधिकारी र पहाडीले जारी गरेको विज्ञप्तिमा दुई विषयप्रति एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयको फरक धारणाका बारेमा प्रश्न उठाइएको छ पहिलो न्यायको माग गर्दै अनसनरत नन्दप्रसाद अधिकारीको अस्पताल सयामा मृत्यु भएको लगायतको घटनामा मानव अधिकारका क्षेत्रमा क्रियाशील संस्था एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयको मौनताका विषयमा प्रश्न उठेको छ दोस्रो पटक पटक पक्राउ पर्दै छुट्दै आएका अलग मधेस राष्ट्र वकालत गर्ने सशस्त्र विद्रोहको आह्वान गर्ने र पछिल्लो समय नेपाली महिलाहरूको अस्मितामाथि प्रहार गर्दै विभिन्न आपत्तिजनक र मानवता विरोधी मन्तव्य दिने सिके राउतको संरक्षणमा एमनेस्टी इन्टरनेसनल लागेको विषय रहेको छ एउटा व्यक्ति अलग राष्ट्र अलग मधेस राष्ट्र हुनुपर्छ भनेर वकालत गरेर आफ्नो भोइस आफ्नो प्रष्टताका साथ राखेर हिँडिरहेको छ र त्यसको भोइस राख्न पाउनुपर्छ भनेर एमनेस्टी इन्टरनेसनलले विज्ञप्ति निकाल्छ र त्यसमा चासो दिन्छ र त्यो विचारमा हामी असहमति प्रकट गर्छौँ हामीलाई गाह्रो भयो भनेर हामीले भन्छौँ एउटा त्यो संस्थाको स्थानीय शाखाका रूपमा र त्यो विचारलाई अन्तर्राष्ट्रिय सचिवालयले गम्भीर रूपमा लिँदैन त्यो उत्तर दिनका लागि हामीलाई स्पष्ट जवाब के हो पोजिसन के हो एमनेस्टी इन्टरनेसनलको सिके राउतले धारण राखेका धारणाका बारेमा त्यो पठाउनु पऱ्यो भनेर हामीले महासचिवलाई लेखेर पठायौँ
एक महिना 26-27 दिन भयो अस्तिसम्म र कुनै पनि जवाफ हामीलाई नआइसके पछाडि हामीले त्यो विषयवस्तु जुन विषयका बारेमा हामीले सहमति हुन सकेनौँ किनकि पट सञ्चार माध्यममा यहाँहरूले पनि धेरै पटक प्रसारण गर्नुभएको छ विभिन्न सञ्जालमा सञ्चार माध्यममा पर भा के अरे र्यालीमा भाषणमा जहाँ हुन्छ कि राष्ट्रिय अखण्डताको विषय त्यसपछि गएर महिलाहरूको आत्मसम्मानको विषय नागरिकहरूको स्वाभिमानको विषयसँग जोडेर जुन अभिव्यक्तिहरू दिएका छन् ती अभिव्यक्तिहरू घृणासँग सम्बन्धित छन् ती अभिव्यक्तिहरू प्रतिशोधसँग सम्बन्धित छन् ती अभिव्यक्तिहरू त्यसमा चाहिँ हाम्रो त्यो मानवाधिकारको विषय होइन त्यसमा प्रष्ट जवाब चाहियो भनेका थियौँ हामीले। एमनेस्टी नेपालका पदाधिकारी र पहाडीले एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयले 2014 डिसेम्बरमा रावतको विषयमा सार्वजनिक गरेको धारणा र 2015 वार्षिक प्रतिवेदनमा तराईमा ज्यादती शीर्षकमा रावतको प्रसङ्ग फरक ढङ्गले उल्लेख भएको घटनाले एमनेस्टीको विश्वसनीयता र नियतमाथि विभिन्न कोणबाट प्रश्न उठेको जनाएका छन्। एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयले नेपालसँग सम्बन्धित संवेदनशील विषयमा सार्वजनिक गरेको धारणाका विषयमा 4 जुनमा पहाडीले एमनेस्टी इन्टरनेसनलका महासचिव सलिल सेट्टीलाई पत्र लेखेर 2 विषयमा प्रश्न पार्न आग्रह गरेका थिए। एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयको एसिया प्रशान्त कार्यक्रमका उपनिर्देशकले 10 जुनमा पहाडीलाई इमेल गरे। उक्त इमेलमा केही दिनमा पत्रको रेस्पोन्स गरिने जानकारी गरिए पनि मुख्य विषयमा कुनै जवाफ नआएको पहाडीले जनाएका छन्। पहाडीले अन्तर्राष्ट्रिय सचिवालयमा कार्यरत केही व्यक्तिको निहित स्वार्थका कारण नेपालको सन्दर्भमा एमनेस्टीले बाटो बिराएको जनाएका छन्। सचिवालयले 2 विषयमा गल्ती स्वीकार गरी क्षमा याचना नगरेसम्म एमनेस्टी इन्टरनेसनलको अभियानमा कुनै समर्थन र एमनेस्टीले गर्ने कुनै कार्यक्रममा आफ्नो संलग्नता नरहने जनाएका छन्। यता एमनेस्टी नेपालमा कार्यरत पदाधिकारीले नेपाल शाखाले अन्तर्राष्ट्रिय सचिवालयलाई संवेदनशील विषयका बारेमा ध्यानाकर्षण गराउँदा समेत सचिवालयले कुनै जवाफ नपठाउने र अर्कोतर्फ एमनेस्टी नेपालका समूह तथा पदाधिकारीहरूले यही कारणले निरन्तर असहजताको सामना गर्नु परेको भन्दै अन्तर्राष्ट्रिय सचिवालयले लिएको नीतिप्रति असहमति जनाउँदै राजीनामा दिएका छन्। एउटा व्यक्ति जसले विखण्डनको प्रष्ट ढङ्गले स्वतन्त्र मधेस राज्यको आह्वान गरेर हिँडिरहेको छ जसले महिलाको मानवाधिकारको अस्मितावादी के अरे बोलिरहेको हुन्छ जसले जातीय क्षेत्रीय घृणा प्रतिशोध र द्वेष फैलाउने अभिव्यक्तिहरू दिइरहेको हुन्छ ती अभिव्यक्तिहरूका सन्दर्भमा एमनेस्टी इन्टरनेसनलले त्यसका पक्षमा बोलेको वा समर्थन गरेको भनेर के अरे प्रश्नहरू उठाइएका हुन्छन् ती प्रश्नहरूको बारेमा के हो एमनेस्टीको पोजिसन भनेर हामीले सोध्ने कुरा कसरी त आक्षेप र आरोप भयो हामीले त प्रष्ट पार्दै र संस्था बचाऊ भनिरहेका छौँ त्यो प्रष्ट नपार्ने र हामीले राष्ट्रिय एउटा शाखाले 1 महिना 25-26 दिनसम्म राष्ट्रिय कार्य समितिको सम्पूर्ण बैठकले पठाएको एउटा विषयलाई संवेदनशील रूपमा नहेर्ने र नहेरिसके पछाडि आम लेभलमा आएका प्रश्नको उत्तर त्यो शाखाले कसरी दिन सक्छ त्यहाँ त्यो पदमा बसेर त्यस कारण हामीले पदमा उसले लिएको नीति हामी अख्तियार गर्न सकेनौँ जुन निर्णयमै हामीले भनिसक्यौँ कि यसका कारणले हामीलाई अप्ठ्यारो पऱ्यो भनेर अप्ठ्यारो परो भनिसके पछाडि त्यो पदमा बसेर उसले लिएको नीतिलाई हामीले अङ्गीकार गर्न नसकिसके पछाडि हामी पद बाहिर रहेर किनकि कहिलेकाहीँ त आत्मसम्मानको विषय पनि हुन्छ विवेकको निर्णय पनि हुन्छ त्यो निर्णय गरेका हौँ। अहिले एमनेस्टी नेपाल शाखामा अध्यक्ष उपमहासचिव र 1 सदस्य मात्र बाँकी रहेका छन्। राजीनामा दिने पदाधिकारीहरूमा उपाध्यक्ष प्रताप पौडेल महासचिव डिक प्रसाद घिमिरे कोषाध्यक्ष प्रवीण अग्रवाल सदस्य अर्जुन अधिकारी पद्मिनी थापा मञ्जुदेवी अर्याल शेषकुमार निरौला र हेरम्बदेव भट्टराई लगायत छन्। यता कृष्ण पहाडीले नन्द प्रसाद र सिके रावतको प्रसङ्ग 9 महिनापछि निकाल्नुमा स्वार्थ लुकेको केही व्यक्तिहरूको आरोप छ। पहाडी संस्थापक सभापति भएको शान्ति समाजको वर्तमान सभापतिकी श्रीमतीलाई एमनेस्टी इन्टरनेसनलको रिक्त रहेको अधिकृत पदमा नियुक्त गर्ने चाहनालाई अन्तर्राष्ट्रिय सचिवालयले स्वीकृति नदिएपछि यस्तो बखेडा सिर्जना गरिएको आरोप समेत लाग्ने गरेको छ। त्यही डिजाइन अनुरूप एमनेस्टी नेपालका पदाधिकारीको राजीनामा आएको कतिपयको बुझाइ छ र त्यो विषयको विषयमा अहिले मैले तत्कालै फेरि स्पष्ट रूपमा भन्दाखेरि चाहिँ नियुक्तिको विषय भनेको चाहिँ अब एआई नेपाल राष्ट्रिय कार्य समितिको होइन त्यो चाहिँ सचिवालयको हो र त्यो हुनाले सचिवालयको विषय हुनाले चाहिँ मैले अहिले
एउटा राष्ट्रिय कार्य समिति तर्फबाट भनिरहँदाखेरि चाहिँ यो विषयमा मैले अहिले बोल्न सक्दिनँ। भनेपछि यसमा केही न केही त छ, अब केही छको छैनको भन्ने विषय पनि मैले तत्कालै मलाई लाग्छ यो चाहिँ अहिले सचिवालयकै पार्टमा छोड्नु नै बुद्धिमानी होला। अब जसले तपाईँलाई यी प्रश्नहरू उठाउनु भएको छ यसका बारेमा उहाँहरूबाटै बुद्ध राम्रो यी प्रश्नहरू, तर के अरे जुन सैद्धान्तिक विषयमा हामीले राजीनामा दिएका छौँ, हामीले स्पष्ट रूपमा त्यसमा भनेका छौँ, ती सैद्धान्तिक विषयहरू हुन्। अरू विषयहरूमा जसले प्रश्न उठाउनु भएको छ, यदि सत्यता असत्यता के छ त्यो उहाँहरूलाई नै थाहा होला। हामीले उठाएका नीतिगत विषयका सन्दर्भमा हाम्रो यति बेलाको कन्सर्न हो र त्यो विषयहरू हामीले आज उठाएका होइनौँ। कतिपयले के प्रश्न उठाइरहनु भएको छ भने कृष्ण पहाडीले उठाइसके पछाडि निश्चय पनि यी विषयहरूमा बढी सार्वजनिक रूपमा आएका होलान्, तर एमनेस्टी इन्टरनेसनल नेपालले यो चासो मैले अगाडि पनि भने गत अक्टोबर के अरे डिसेम्बरदेखि यो चासो राखेको हो र वैशाखको तिन र चार गते बसेको बैठकले सर्वसम्मत रूपमा यो विषयलाई यो यसले अप्ठ्यारो पऱ्यो नेपालमा भनेर अन्तर्राष्ट्रिय महासचिवलाई सर्वसम्मत निर्णय गरेर पठाएको, त्यसैले यो त्यति बेलादेखि उठेको सैद्धान्तिक विषय हो हामी जुन अहिले उठाइरहेका छौँ। आठजनाले राजीनामा दिएसँगै अहिले एमनेस्टी नेपाल शाखा पदाधिकारी विहीन बनेको छ। मानव अधिकार जस्तो संवेदनशील विषयमा काम गर्ने संस्थाको काम कारबाही नै विवादित बनेपछि अहिले मानवाधिकारवादी सङ्घ संस्था र तिनका सदस्यहरूको औचित्यमा समेत प्रश्न उठ्न थालेको छ। मानवाधिकारको पक्षमा वकालत गर्दै आएको संस्था एमनेस्टी इन्टरनेसनलले न्यायको माग गर्दै अनसनरत नन्दप्रसाद अधिकारीको मृत्युमा मौनता साध्नु, त्यस्तै नेपाल आमाको स्वाभिमानताको विरुद्ध बोल्दै हिँड्ने र नेपाली महिलाहरूको अस्मितामाथि प्रहार गर्दै मानवता विरोधी मन्तव्य दिने सिके राउतको संरक्षणमा एमनेस्टी किन लागेको भनी प्रश्न यति बेला तेर्सिएको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विवादको घेरामा मुछिएको एमनेस्टी इन्टरनेसनलको बारेमा चर्चा गर्दैछौँ। मानवाधिकारको पक्षमा वकालत गर्ने एउटा विश्वासिलो संस्था एमनेस्टी प्रतिको विश्वसनीयता र छविमा यति बेला नकारात्मक असर परेको छ। आखिर कुन विषयले विवादमा तान्यो त एमनेस्टीलाई? यो हेर्नुहोस्। एमनेस्टी इन्टरनेसनल नेपाल शाखाको विवादले अहिले चर्चा पाएको छ। मानव अधिकारवादी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनल नेपाल शाखाका पूर्व सभापतिहरूले उक्त संस्थामा आफ्नो कुनै संलग्नता नरहेको भन्दै राजीनामा दिएपछि यो विवाद चर्चामा आएको हो। त्यसमा पनि सिके राउतको विषयमा एमनेस्टी इन्टरनेसनलले जुन रूपमा चासो लिइरहेको छ त्यो स्तरमा नन्दप्रसाद अधिकारीको विषयमा चासो लिएन भन्ने पनि रहेको छ। दण्डहीनताका विरुद्धमा आवाज उठाउने, आस्थाका बन्दीका विषयमा आवाज उठाउने तथा आप्रवासी कामदार पत्रकारका हक अधिकारका विषयमा आवाज उठाउने त्यो पनि अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थामा विवाद आउनु आफैमा चासो र चर्चाको विषय बनेको छ। मानव अधिकारका अभियन्ता तथा एमनेस्टी इन्टरनेसनल नेपाल शाखाका पूर्व सभापति कृष्ण पहाडी, त्यस्तै पूर्व सभापति नै कृष्ण कडेल लगायत आठजना कार्य समितिका सदस्यहरूले राजीनामा दिएपछि यो विषय चर्चामा आउनु स्वाभाविक नै हो। पूर्व सभापति कृष्ण कडेलले टेलिफोन संवादमा हामीसँग एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयको काम कारवाही चासोमा गम्भीर प्रश्न उठेकाले आफूले राजीनामा दिएको बताए। उनले सिके राउत जस्तो मुलुक विखण्डनकारीको विषयमा सचिवालयले पटक पटक चासो दिने, उसलाई रिहाईको लागि आग्रह गर्ने, कारवाही नगर्न आग्रह गर्ने, तर नन्दप्रसाद अधिकारीको जीवन रक्षाको माग गर्दा कुनै धारणा स्पष्ट नपार्ने कामले आफूहरूमा आशंका उत्पन्न भएको बताए। यता मानव अधिकारवादी कृष्ण पहाडीले विखण्डनकारी सिके राउतले नेपाली नारीको अस्मितामाथि आँच आउने तथा राष्ट्र विखण्डनको अभियान चलाउनेलाई एमनेस्टी इन्टरनेसनलले ब्याकिङ गरिरहेको सम्मको आरोप आफ्नो विज्ञप्ति मार्फत सार्वजनिक गरेका छन्। यही विषयमा विवाद हुँदा र धारणा सार्वजनिक गर्न माग गर्दा
एमनेस्टी इन्टरनेसनल नेपाल शाखाका 8 जना पदाधिकारीले पदबाट राजीनामा दिएका छन्। तर एमनेस्टी इन्टरनेसनल नेपाल शाखाका वर्तमान अध्यक्ष सूर्यबहादुर अधिकारीसँग हामीले यो विषय के हो भनी सोधेका थियौँ। उनका अनुसार सिके राउतको विषय र नन्दप्रसाद अधिकारीको विषयमा एमनेस्टीले दोहोरो मापदण्ड नअपनाएको बताए। उनको भनाइ छ, अबको केही दिनमा सबै विषय स्पष्ट हुन्छ। विवाद एउटा कुरो म अहिले पनि के भन्छु भने आज मैले आधिकारिक धारणा अहिले मैले दिनुभन्दा पनि आज र भोलिमै मलाई लाग्छ सम्पूर्ण नेपालका मिडियाहरूले एमनेस्टी इन्टरनेसनलले सिके राउतको विषयमा बोलेका धारणाहरू र नन्दप्रसाद अधिकारीको विषयमा गरेका क्याम्पेनहरूको र हामीले अभियानको बारेमा स्पष्ट रूपमा यहाँहरूलाई आउँदैछ, यहाँले थप स्पष्ट हुनुहुनेछ। त्योभन्दा अगाडि मैले धेरै कुराहरू भन्नु त्यति साह्रो उपयुक्त नहोला। उनले पूर्व अध्यक्ष लगायतले उठाएको विषयको भ्रममा नपर्न सबैलाई आग्रह पनि गरे। साथै उनले यो विषयमा अन्तर्राष्ट्रिय सचिवालयले स्पष्ट धारणा सार्वजनिक पनि गर्ने बताए। कुनै पनि चाहिँ के छ भने इस्युहरूमा आफ्नो अडान स्थापित छ, आज पनि त्यही अडान रहन्छ। तर कुरो के छ भने जुन भ्रम फैलिएको छ आम नागरिकमा, त्यो भ्रम चाहिँ यस्तो हो, वास्तवमा यो कुरा चाहिँ एमनेस्टी इन्टरनेसनलको चाहिँ के छ भने रिपोर्टमा आएको थियो, यो रिपोर्ट हाम्रो चाहिँ रिपोर्टमाथि यी खालका सत्यता थिए र अन्तर्राष्ट्रिय कानुनले र नेपालको कानुनले यी विषयलाई यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ राखेको छ, दिएको छ र त्यसको आधारसहित उहाँहरूले आफ्नो भनाइहरू आफ्नो चाहिँ एउटा चाहिँ विचारहरू तुरुन्तै आउने छ। र मलाई एउटा कुरो के विश्वास छ भने सिके राउत र नन्दप्रसाद अधिकारीको विषयमा एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयले आफ्नो धारणा चाहिँ आइसके पछाडि सम्भवतः पूर्व अध्यक्षज्यूहरू पनि यो कुरामा स्पष्ट हुनुहुनेछ। उनले नन्दप्रसाद अधिकारीको विषयमा आफूहरूले पटक पटक आन्दोलन र धरना वीर अस्पताल अगाडि गरेको बताए। तर राजीनामा दिएका नेपाल शाखाका उपाध्यक्ष प्रताप पौडेल वीर अस्पताल अगाडि धरनामा बसे पनि अन्तर्राष्ट्रिय सचिवालयले जुन रूपमा चासो लिनुपर्ने थियो त्यो नलिएको बताए। नेपालमा एकातर्फ नन्दप्रसाद अधिकारीको अस्पतालकै सयामा मृत्यु भएको सन्दर्भमा एमनेस्टी इन्टरनेसनलले राखेको मौनता कि उसले त्यसका बारेमा जति धेरै चासो दिनुपर्थ्यो जुन संवेदनशील विषय थियो त्यसकोमा राखेको मौनता र अर्कोतर्फ सिके राउतका विषयमा पटक पटक एमनेस्टी नेपालले ध्यान आकर्षण गराउँदा पनि त्यसका बारेमा राखेको चासो लाईले एमनेस्टी इन्टरनेसनलको नेपालमा सदस्यहरूको सुरक्षामा र यसका बारेमा विभिन्न प्रश्नहरू उठेका छन्। त्यो प्रश्नको जवाब हामी स्थानीय तहमा रहेर गर्नुपर्छ। त्यसैले त्यो उत्तर दिनका लागि हामीलाई स्पष्ट जवाब के हो, पोजिसन के हो एमनेस्टी इन्टरनेसनलको सिके राउतले राखेका धारणाका बारेमा त्यो पठाउनु पऱ्यो भनेर हामीले महासचिवलाई लेखेर पठायौँ। 1 महिना 26-27 दिन भयो अस्तिसम्म र कुनै पनि जवाब हामीलाई नआइसके पछाडि हामीले त्यो विषयवस्तु जुन विषयका बारेमा हामीले सहमति हुन सकेनौँ। त्यो उहाँको आग्रह मात्रै हो। उहाँले एआई नेपालबाट पठाउनुभएको पनि होइन, उहाँले आफै स्वयं एउटा चाहिँ के छ भने इमेल उहाँले पठाउनुभएको हो, उहाँले पठाउनु भएको भन्ने कुरो जानकारी हामीले प्राप्त गरेका छौँ। कुनै औपचारिक जानकारी प्राप्त गरेका छैनौँ, तर चाहिँ के छ भने जानकारी हामीले प्राप्त गरेका छौँ। उहाँले पठाउनु भएको छ, जवाफ आएन भन्ने कुरो पनि हामीले मिडिया मार्फतबाट थाहा पायौँ। तर उहाँको चाहिँ यो कुनै पनि किसिमको चाहिँ एमनेस्टी इन्टरनेसनल नेपाल बोर्डले औपचारिक रूपमा कुनै पनि किसिमको सिके राउतको विषयमा स्पष्ट पार्नुपर्छ भनेर राष्ट्रिय कार्य समितिले निर्णय गरेको छ, बोर्ड मिटिङमा निर्णय गरेको छ। तर अन्तर्राष्ट्रिय सचिवालयलाई कुनै पत्रचार गरेको अवस्था छैन। अध्यक्ष अधिकारी भन्छन्, आफूहरूको कार्य समितिमा सिके राउतको विषयमा छलफल तथा निर्णय गरे पनि अन्तर्राष्ट्रिय सचिवालयलाई कुनै पत्राचार नगरेको बताए। तर उपाध्यक्ष पौडेल भन्छन्, पटक पटक आग्रह गर्दा पनि कुनै सुनवाई नभएकाले नैतिकताको आधारमा राजीनामा दिएको हो। ती प्रश्नहरूको बारेमा के हो एमनेस्टीको पोजिसन भनेर हामीले सोध्ने कुरा कसरी त आक्षेप र आरोप भयो? हामीले त प्रष्ट पार्दै र संस्था बचाऊ भनिरहेका छौँ, त्यो प्रष्ट नपार्ने र हामीले राष्ट्रिय एउटा शाखाले 1 महिना 25-26 दिनसम्म राष्ट्रिय कार्य समितिको सम्पूर्ण बैठकले पठाएको एउटा विषयलाई संवेदनशील रूपमा नहेर्ने र नहेरिसके पछाडि आम लेभलमा आएका प्रश्नको उत्तर त्यो शाखाले कसरी दिन सक्छ त्यहाँ त्यो पदमा बसेर?
त्यसकारण हामीले पदमा उसले लिएको नीति हामी अख्तियार गर्न सकेनौँ, जुन निर्णयमै हामीले भनिसक्यौँ कि यसका कारणले हामीलाई अप्ठ्यारो पऱ्यो भनेर, अप्ठ्यारो परो भनिसके पछाडि त्यो पदमा बसेर उसले लिएको नीतिलाई हामीले अङ्गीकार गर्न नसकिसके पछाडि हामी पद बाहिर रहेर, किनकि कहिलेकाहीँ त आत्मसम्मानको विषय पनि हुन्छ, विवेकको निर्णय पनि हुन्छ, त्यो निर्णय गरेका हौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त संस्थामा बिना कुनै कारण तनाव उत्पन्न हुँदैन। एमनेस्टी इन्टरनेसनल सचिवालयका महासचिव सलिल सेट्ठीको विषयमा जस्तो आरोप लागेको छ त्यो मिथ्या आरोप भएको वर्तमान अध्यक्ष अधिकारीको तर्क छ। अन्तर्राष्ट्रिय सचिवालयले कुनै पनि चाहिँ के छ भने इस्युहरूमा आफ्नो अडान स्थापित छ, आज पनि त्यही अडान रहन्छ। तर कुरो के छ भने जुन भ्रम फैलिएको छ आम नागरिकमा, त्यो भ्रम चाहिँ यस्तो हो, वास्तवमा यो कुरा चाहिँ एमनेस्टी इन्टरनेसनलको चाहिँ के छ भने रिपोर्टमा आएको थियो, यो रिपोर्ट हाम्रो चाहिँ रिपोर्टमाथि यी खालका सत्यता थिए, र अन्तर्राष्ट्रिय कानुनले र नेपालको कानुनले यी विषयलाई यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ राखेको छ, दिएको छ, र त्यसको आधारसहित उहाँहरूले आफ्नो भनाइहरू आफ्नो चाहिँ एउटा चाहिँ विचारहरू तुरुन्तै आउने छ। र मलाई एउटा कुरो के विश्वास छ भने सिके राउत र नन्दप्रसाद अधिकारीको विषयमा एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिवालयले आफ्नो धारणा चाहिँ आइसके पछाडि सम्भवतः पूर्व अध्यक्षज्यूहरू पनि यो कुरामा स्पष्ट हुनुहुनेछ। सलिल सेट्ठी भारतीय नागरिक भएकै हुनाले राष्ट्र विखण्डनकारी सिके राउतको विषयमा प्रष्ट धारणा सार्वजनिक गर्न भन्दा उनको पक्षमा मौन वकालत गरिरहेको कतिपयको बुझाइ छ। आखिर यो विवाद र तनाव भित्र कुनै न कुनै रहस्य भने अवश्य छ, समय क्रमले सबै उजागर गर्नेछ। अन्त्यमा एउटा तथ्य भन्नै पर्ने हुन्छ, सिके राउतलाई पक्राउ गरिएपछि एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको रिपोर्टको एक अंशमा यस्तो लेखिएको छ, तराई मधेस क्षेत्रमा केन्द्रित सशस्त्र समूहका गतिविधि घटेर गएको भए तापनि लामो समयदेखि विद्यमान दण्डहीनताको अपसंस्कृतिका कारण प्रहरी निकायबाट हुने मानव अधिकार उल्लङ्घनका घटनाहरूको भने खबरहरू प्राप्त भइरहे। यस्ता उल्लङ्घनहरूमा स्वेच्छाचारी थुना, यातना तथा गैर न्यायिक हत्या लगायतका घटनाहरू रहे। त्यस्ता कैयौँ घटनाहरूमा संलग्नहरू विरुद्ध उजुरी दर्ता गर्न, अनुसन्धान गर्न वा अभियोजन गर्न प्रहरी सफल भएन। मोरङ जिल्लामा भएको एक सार्वजनिक समारोहमा स्वतन्त्र मधेसको पक्षमा धारणा व्यक्त गरेको कारण स्वतन्त्र तराई मधेस प्रदेशका एकजना पक्षधर सिके राउतलाई राष्ट्रियता विरोधी गतिविधिको आरोपमा 2071 असोज 22 अर्थात् 2014 अक्टोबर 8 पक्राउ गरी राज्य विरुद्धको अपराधको अभियोग दर्ता गरियो। त्यसपछि धरोटीमा रिहा भएको अवस्थामा पनि सार्वजनिक प्रदर्शनको तयारी गरेका कारण उनलाई पटक पटक पक्राउ गरियो। उनका केही समर्थकहरूलाई पनि गिरफ्तार गरिएको थियो भने उनीहरूले गरेका सार्वजनिक कार्यक्रमहरूमा प्रहरीले हस्तक्षेप गर्दा कतिपय घाइते समेत भएका थिए। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थामा विवाद आउनु आफैमा चासो र चर्चाको विषय बनेको छ। नन्दप्रसादको मृत्युमा किन मौन बसेको र सिके राउतलाई किन बोकेको भनी प्रश्न तिर्सिएको छ एमनेस्टीलाई। तर अर्कोतर्फ केहीले भने एमनेस्टी इन्टरनेसनललाई लागेको आरोप मात्रै मिथ्या आरोप भएको पनि बताइरहेका छन्। चाहे जे होस्, यसरी एउटा मानवाधिकार जस्तो संवेदनशील विषयमा काम गर्ने एउटा विश्वसनीय एवं सशक्त संस्था विवादमा आउनु पक्कै पनि राम्रो कुरा होइन। त्यो संस्थाले बाटो बिराउनु सान्दर्भिक छैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते। Midas E-Class, audiovisual lessons for nursery to grade 10.